अब हाम्रो जजहरू पनि मजाले हेरिदिनु होला. अब धेरै बाँकी छैन, थाकिसक्नु भयो होला, तर पनि अब दुईवटा मात्र बाँकी भएको जानकारी गराउन चाहन्छु. र अब हाम्रो अर्को कन्टेस्टेन्ट रहनु भएको छ, उहाँ चाहिँ टम स्टिटमा पहिलो पछिल्लो चार वर्षसम्म मगर युथको प्रेसिडेन्ट भएर पनि काम गरिसक्नु भएको छ. र हाम्रो हरेक मगर कार्यक्रमको मगर युथमा पनि हामीलाई धेरै सघाइराख्नु भएको छ. र उहाँको प्रोफेसनको बारेमा भन्नुपर्दा, उहाँ चाहिँ युसिएल हस्पिटलमा स्पेसियलिस्ट डेन्टल नर्सको काम गरिराख्नु भएको छ. र यति भन्दै उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु. उहाँ हुनुहुन्छ सङ्गीता मगर. अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु. हेलो सङ्गीता. हेलो, नमस्ते. नमस्ते, के छ हाल खबर? सबै ठिकै छ भन्नु पऱ्यो. सङ्गीतालाई सङ्गीत कति मनपर्छ? एकदमै मनपर्छ भन्नु. मैले नृत्य गर्न आएको मान्छेलाई सङ्गीततिर मोडेँ, नाम सङ्गीता भएको हुनाले. एनिवे, डेन्टल नर्स हो, दाँत बिग्रेमा के गर्ने होला? दाँत किराले खाएमा त्यो हेरी हेरी हुन्छ. अब कतिसम्मको हजुर कतिसम्मको दाँत बिग्रेको छ, कुनै कुनै केसमा निकाल्नु पनि पर्ने अवस्था हुन्छ. म निकाल्न चाहन्न, मेरो दाँत बिग्रेको छैन. केही छैन, आज हामी यहाँ डेन्टल नर्स भएको हुनाले मैले त्यसै सोधेको मात्रै, रमाइलोको लागि. हामी त बहिनीको नाच हेर्न रेडी भएका छौँ र बहिनीको सुन्दर प्रस्तुतिको लागि म अल द बेस्ट भन्न चाहन्छु. कुन गीतमा नृत्य प्रस्तुत गर्ने भएको छ? हजुर, धन्यवाद. मेरो आज मैले म त मगरकी छोरी भन्ने गीतमा नृत्य प्रस्तुत गर्न गइरहेकी छु. हजुर. र यो यो गीत मैले छान्नुको पछाडिको कारण चाहिँ यो गीतमा चाहिँ म त मगरकी छोरी बाग्लुङ मेरो गाउँ भनेको छ शब्दहरू. र म आफै पनि एउटा मगरको छोरी हुनाको नाताले र साथै मेरो मुठौली घर बाग्लुङमा परेको हुनाले मैले यो गीत आज यो गीतमा मैले नृत्य प्रस्तुत गर्न गइरहेको छु. लु, सम्पूर्ण मगर कम्युनिटीलाई प्रतिनिधित्व गर्दै बाग्लुङलाई अब युकेमै प्रष्ट रूपमा देख्ने गरी नाच्नु है त. हजुर, अहिले नाच्दा बाग्लुङ पुरै झल्क्योस् है त. हजुर, कामनाका साथ, शुभकामनाका साथ नृत्य प्रस्तुतिको लागि आग्रह गर्दछु. थ्याङ्क यू. हजुर, धन्यवाद. थ्याङ्क यू. आशा गर्दछ हजुरहरूले मेरो प्रस्तुतिले हजुरहरूलाई मनोरञ्जन गर्न सफल दिनुहुन्छ र हाम्रो मन छुनेछ. थ्याङ्क यू भेरी मच. Do me.